वैशाख 11 र 12 गते स्थानीय तहको निर्वाचनका लागि उम्मेदवारी दर्ता हुने अन्तिम नियमावली 16 गते प्रकाशन गरिने। तरलताको समस्या समाधान हुँदै गइरहेको अर्थमन्त्री शर्माको भनाई, मुलुकको शोधान्तर स्थिति भने चिन्ताजनक अवस्थामा पुगेको ठहर। आगामी निर्वाचनमा उठ्न चाहने जनप्रतिनिधिले राजीनामा दिनुपर्ने आचार संहिता अटेर गरेको पाइएमा उजुरी दिन आयोगको आग्रह। सिंचाइमा खपत हुने विद्युत निःशुल्क बनाउने मन्त्री भूषालको घोषणा। नेपालमा उत्पादित वस्तुहरू आयात नगर्न व्यवसायीसँग आग्रह। पल शाहलाई थप 5 दिन हिरासतमा राख्न अनुमति। 12 देखि 14 वर्षसम्मको जेल सजायको माग। हेटौडा 8 का वडाध्यक्षको कार्यकक्षमा स्थानीयद्वारा तालाबन्दी। सेवाग्राहीलाई एमालेको सदस्यता लिन दबाब दिएको लगायतका विभिन्न आरोप। सङ्घसभाबाट नक्कली प्रहरी पक्राउ। आफ्नै श्रीमतीलाई अपहरण गर्न 4 जना नक्कली प्रहरी परिचालन गरेको पुष्टि। अस्पताल जाँदा PCR गर्नै पर्ने बाध्यता हटाइयो। खोप कार्ड भने अनिवार्य। सवारी लाइसेन्सको नतिजा फेरबदल गर्ने 9 कर्मचारी विरुद्ध मुद्दा दायर। परीक्षामा सहभागी नै नभएकालाई पास गराएको आरोप। पार्टीले टिकट दिए काठमाडौँको मेयरमा फेरि उठ्न तयार रहेको विदा सुन्दर साकेको भनाई। आफ्नो कार्यकालमा निकै परिणाममुखी कामहरू भएको दावी। टिचिङ लाइसेन्सको परीक्षामा अब वस्तुगत प्रश्न मात्रै सोधिने। पाठ्यक्रम बोझिलो र अव्यावहारिक भएकाले विषयगत प्रश्न हटाएको जानकारी। होली मनाएर सेल्फी खिच्ने क्रममा घरको 4थो तलाबाट लडेर एक महिलाको मृत्यु, 1 घाइते। ड्रोनमा सुन लुकाएर ल्याउने भुटानी शरणार्थी विमानस्थलबाट पक्राउ। 50 ग्राम सुन मात्रै ल्याउन पाउने कानुनी व्यवस्था। औषधि दर्ता नियमावली 4थो पटक संशोधन। 96 वटा नयाँ औषधि थपिए। जवाफी हमलामा 14,200 रुसी सैनिक मारिएको युक्रेनको दावी। 14,000 सेना घाइते भएको अमेरिकाको भनाई। र जेलेन्स्कीलाई नोबेल शान्ति पुरस्कारका लागि मनोनयन गर्न माग। युरोपेली मुलुकका 36 राजनीतिज्ञद्वारा खुला पत्र मार्फत आह्वान। नमस्कार दर्शकवृन्द, एभरेस्ट मिडियाको दैनिक समाचारमा यहाँलाई स्वागत छ। हामी दिनभर घटेका मुख्य घटना लिएर उपस्थित भइसकेका छौँ। अब सुन्नुहोस् समाचार विस्तारमा। स्थानीय तहको निर्वाचनका लागि वैशाख 11 र 12 गते उम्मेदवारी दर्ता हुने भएको छ। निर्वाचन आयोगले आउँदो वैशाख 30 गते हुने स्थानीय तहको चुनावका लागि 2 दिन उम्मेदवारी दर्ता गर्न समय छुट्याएको हो। 12 गते नै मनोनयन पत्र दर्ता भएको उम्मेदवारीको सूची प्रकाशन गरिने आयोगले जनाएको छ। 13 गते उम्मेदवारको विरोधमा उजुरी दिन समय छुट्याइएको छ। आयोगले 14 र 15 गते मनोनयन पत्र जाँच गर्ने र उजुरीमाथि जाँचबुझ गरेर निर्णय गर्ने जनाएको छ। उम्मेदवारले आफ्नो नाम फिर्ता लिन चाहेमा वैशाख 16 गते सक्नेछन्। आयोगले उम्मेदवारको अन्तिम नामावली 16 गते प्रकाशन गर्नेछ भने 17 गते चुनाव चिन्ह प्रदान गर्ने तालिका बनाएको छ। नक्कली प्रहरीको रूपमा ठगी गरेको आरोपमा जिल्ला प्रहरी कार्यालय सङ्घसभाले 2 जनालाई पक्राउ गरेको छ। 5 खपन नगरपालिका 4 का अर्जुन तामाङ र रमेश कुमार तामाङलाई नक्कली प्रहरीको पोसाक सहित पक्राउ गरिएको डिएसपी लालधोज सुवेदीले बताएका छन्। खादबारीमा पत्रकार सम्मेलन गरेर प्रहरीले शुक्रबार नक्कली प्रहरीलाई सार्वजनिक गरेको हो। उनीहरूको साथबाट प्रहरी नायब निरीक्षक, प्रहरी हवलदार र जवानको दर्जायनी चिन्ह सहितको पोसाक र जुत्ता फेला पारेको प्रहरीले जनाएको छ। पक्राउ परेका रमेशले श्रीमती प्रमिला सार्कीलाई अपहरण गर्न 4 जना नक्कली प्रहरी परिचालन गरेको बताएका छन्। पक्राउ परेका रमेश र प्रमिला बीच विगत 6 महिनादेखि मनमुटाव थियो। प्रहरीका अनुसार अझै 2 जना नक्कली प्रहरी फरार छन्। अर्थमन्त्री जनार्दन शर्माले तरलताको समस्या समाधान गर्न पहल भइरहेको बताएका छन्। शुक्रबार ललितपुर उद्योग वाणिज्य सङ्घको 55औं स्थापना दिवसको अवसरमा बोल्दै उनले तरलताको समस्यालाई समाधान गर्न खर्च पनि वृद्धि गर्नेतिर काम भइरहेको बताएका हुन्। अर्थमन्त्री शर्माले वैदेशिक रोजगारमा रहेका नेपालीलाई सहज रूपमा नेपालमा डलर खाता खोल्न पाउने व्यवस्था गरेर पनि तरलता समस्या समाधानका लागि मद्दत पुग्ने बताएका छन्। उनले विभिन्न
वस्तुको आयातमा मार्जिन लगाएपछि कुल आयात घट्न थालेको र यसले अर्थतन्त्रमा सुधार आउने दाबी गरे। यद्यपि अन्तर्राष्ट्रिय बजारमा बढेको मूल्य श्रृङ्खलाका कारण मुलुकको शोधान्तर स्थिति चिन्ताजनक अवस्थामा पुगेको उनको दाबी छ। अमेरिकाबाट आएका एक पुरुषले अवैध सुन ल्याएको भेटिएपछि प्रहरीले नियन्त्रणमा लिएको छ। एक भुटानी शरणार्थीले ल्याएको ड्रोन क्यामेराभित्र लेन्स रहेको भागमा 100 ग्राम सुन भेटिएको विमानस्थलका भन्सार प्रमुख महेश भट्टराईले बताए। उनका अनुसार जुत्ताको भित्री भागमा 934 ग्राम चाँदी जस्तो देखिने पाता समेत फेला परेको छ। सो पाता भने चाँदी वा चाँदीको जरब लगाएको सुन हो भनेर प्रयोगशालामा परीक्षणका लागि पठाइएको उनले जानकारी दिए। भन्सार ऐन अनुसार नेपालमा स्थायी बसोबास गर्ने नेपाली नागरिक विदेशमा गई फर्कदा व्यक्तिगत प्रयोगका लागि सुनको गहना 50 ग्रामसम्म ल्याउन पाउने व्यवस्था छ। भन्सार ऐन अनुसार बनेको निर्देशिकाले भने एक व्यक्तिले विदेशबाट आउँदा 50 ग्राम बाहेक थप 200 ग्रामसम्मको सुनका गहना ल्याएमा भन्सार महसुल बुझाइ जाँचपास गर्न सकिने व्यवस्था रहेको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भूषालले सिँचाइमा खपत हुने विद्युत निःशुल्क बनाउने घोषणा गरेकी छन्। मन्त्री भूषालले कृषि क्षेत्रलाई आत्मनिर्भर बनाई मुलुकको अर्थतन्त्रलाई टेवा पुर्याउन आफूले सिँचाइमा खपत हुने विद्युत निःशुल्क बनाउने लक्ष्य लिएको बताएकी हुन्। गत मङ्सिर 1 गतेबाट सिँचाइमा खपत हुने विद्युतको शुल्क 50% घटाएको उल्लेख गर्दै उनले अब त्यसलाई निःशुल्क बनाएर मुलुकको अर्थतन्त्रमा टेवा पुर्याउन आफू लागि परेको बताएकी छन्। शुक्रबारबाट काठमाडौँमा सुरु भएको नेपाल हस्तकला महासङ्घको 41औं वार्षिक साधारण सभामा बोल्दै मन्त्री भूषालले नेपालमा उत्पादित वस्तुहरू आयात नगर्न पनि व्यवसायीलाई पटक पटक आग्रह गरिन्। उनले नाफा हुन्छ भन्दैमा प्लास्टिकका फूलहरू आयात गर्ने काम व्यवसायीहरूले गर्न नहुने धारणा राखेकी थिइन्। काठमाडौँको तारकेश्वर नगरपालिका 5 गोलढुङ्गामा होली खेलेर सेल्फी खिच्ने क्रममा 43 वर्षीय जीवन कुमारी खड्काको मृत्यु भएको छ। सेल्फी खिच्ने क्रममा रेलिङ भाँचिएर लड्दा गम्भीर घाइते भएकी खड्कालाई नेपाल प्रहरी अस्पताल महाराजगञ्जमा लगिएको थियो। उपचारको क्रममा उनको मृत्यु भएको हो। रेलिङ भाँचिँदा लडेर घाइते भएकी 68 वर्षीय अन्जु कार्कीको ग्रिन सिटी अस्पतालमा उपचार भइरहेको छ। हेटौडा उपमहानगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष गोपाल बहादुर श्रेष्ठको कार्यशैलीको विरोध गर्दै स्थानीय राजनीतिक दलले वडा कार्यालयमा तालाबन्दी गरेका छन्। वडा अध्यक्ष श्रेष्ठले सेवाग्राहीलाई पूर्ण रूपमा बेवास्ता गरेको आरोप लगाउँदै शुक्रबार दिउँसो उनीहरूले वडा कार्यालयमा तालाबन्दी गरेका हुन्। साथै उनीहरूले वडा अध्यक्ष श्रेष्ठको कुर्सी सडकमा ल्याएर विरोध प्रदर्शन पनि गरेका छन्। सेवाग्राहीको काममा ढिलाइ गर्ने, दुःख दिने र जनप्रतिनिधि भएर पार्टीको काममा बढी समय बिताउने गरेको भन्दै उनीहरूले विरोध गरेका हुन्। वडा अध्यक्ष श्रेष्ठ जनताको काम छोडेर दिनभर अन्यन्त्र जाने, काम गरिदिए बापत एमालेको सदस्यता लिनुपर्ने भन्दै जनतालाई दबाब दिने जस्ता गतिविधि देखाएपछि बाध्य भएर विरोधमा उत्रनु परेको नेपाली कांग्रेस हेटौडा 8 का सभापति भूपेन्द्र कोइरालाले जानकारी दिए। वडा अध्यक्ष श्रेष्ठले यसअघि पनि यस्तो गतिविधि गर्ने गरेको गुनासो आएपछि स्थानीय राजनीतिक दलका प्रतिनिधिहरूको सहभागितामा बैठक बसेर पदीय मर्यादा कायम राखेर काम गर्न र पक्षपात नगर्न सुझाव दिएको बताइएको छ। बलात्कार गरेको अभियोगमा हिरासतमा रहेका अभिनेता पल शाहलाई थप 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले अनुमति दिएको छ। जिल्ला अदालत तनहुँले थप 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको हो। फागुन 15 गते पक्राउ परेका शाहलाई यसअघि नै 2 पटक म्याद थप भइसकेको छ। मुद्दाको अनुसन्धान नसकिएको भन्दै जिल्ला प्रहरी कार्यालय तनहुँले म्याद थपका लागि सरकारी वकिलको कार्यालय मार्फत अदालत समक्ष प्रस्ताव पेश गरेको थियो। तनहुँ जिल्ला अदालतले दोस्रो पटक फागुन 22 गते 12 दिन थप समय दिएको थियो, तर अनुसन्धान नसकिँदै नवलपुरमा दर्ता भएको जबरजस्तीकरणीको मुद्दामा अनुसन्धानका लागि फागुन 24 गते पल शाहलाई नवलपुर लगिएको थियो, जसले गर्दा तनहुँ प्रहरीले अनुसन्धानको बाँकी काम गर्न सकेको थिएन। नवलपुर लगिएका कारण थपिएको समयमा अनुसन्धान नसकिएको भन्दै प्रहरीले म्याद थपका लागि अदालतसँग अनुरोध गरेको थियो। पलसँगै उनका म्यानेजर कृष्ण प्रसाद जोशीलाई पनि थप 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। यता नवलपुर जिल्ला अदालतमा भने शाह विरुद्ध अभियोग पत्र दर्ता भइसकेको छ। अभियोग पत्रमा शाहलाई 12 देखि 14 वर्ष जेल सजायको माग दावी गरिएको छ। अब तनहुँमा अनुसन्धान सकिएपछि थुनछेक बहसका लागि शाहलाई नवलपुर लगिनेछ।
संयुक्त राष्ट्रसङ्घले इथियोपियामा मानवीय सहायताको अवस्था दिन प्रतिदिन नाजुक बन्दै गएको जनाएको छ। उत्तरी इथियोपियाका नागरिक खाना खान पनि नपाउने अवस्थामा पुगेका संयुक्त राष्ट्रसङ्घले जनाएको हो। त्यहाँ लामो समयदेखि द्वन्द्व जारी रहेको छ। संयुक्त राष्ट्रसङ्घीय मानवीय सहायता सम्बन्धी निकायले बिहिबार इथियोपियाको उत्तरी क्षेत्रको अवस्था दिन प्रतिदिन बिग्रिँदै गएकाले आवश्यक सहयोगका लागि विश्व समुदायको ध्यानाकर्षण गराएको हो। सो क्षेत्रमा अहिले पनि 8 लाख भन्दा बढी नागरिकले सहायताको खाँचो रहेको बताएका छन्। उनीहरूलाई आधारभूत स्वास्थ्य उपचारदेखि खाद्यान्नको समेत खाँचो रहेको छ। तर पनि दिनमा बढीमा 7,000 जनालाई मात्र सहयोग दिन सकिएको सो निकायले जनाएको छ। त्यहाँका द्वन्द्वग्रस्त समूहहरूले मानवीय सहायता वितरण गर्ने काममा पनि अवरोध उत्पन्न गरिरहेको बताइएको छ। अन्तर्राष्ट्रिय विकास सम्बन्धी अमेरिकी सहयोग नियोग युएसएडले 5 वर्षभित्र 65 करोड अमेरिकी डलर सहयोग गर्ने प्रस्ताव गरेको छ। काठमाडौँ स्थित युएसएडका उच्च अधिकारीका अनुसार वर्षेनी 12 करोड डलरका दरले नेपाललाई सहयोग दिने प्रस्ताव अर्थ मन्त्रालयमा पुगिसकेको छ। अमेरिकी युएसएड मार्फत नेपालमा 6 दशकदेखि विभिन्न क्षेत्रमा काम गर्दै आएको छ। यसअघिको सम्झौताको अवधि सकिन लागेपछि नयाँ सहयोगको प्रस्ताव गरिएको हो। अर्थ मन्त्रालयले उक्त प्रस्ताव मन्त्री परिषदमा पठाउनेछ। मन्त्री परिषदले युएसएडको सहायता स्वीकार्ने निर्णय गरेपछि यो लागू हुनेछ। सन् 2015 को महाभूकम्प अघि नेपालमा युएसएडको सहायता बढेको हो। युएसएडले सङ्घीयता, समावेशिता, शिक्षा, स्वास्थ्य, वातावरण, जलवायु परिवर्तन, सुशासन जस्ता विषयमा सहायता गर्दै आएको छ। विभिन्न युरोपेली मुलुकका राजनीतिज्ञको एक समूहले युक्रेनका राष्ट्रपति जेलेन्स्की र त्यहाँका नागरिकलाई नोबेल शान्ति पुरस्कारका लागि मनोनयन गर्न आग्रह गरेका छन्। विभिन्न युरोपेली मुलुकका 36 जना राजनीतिज्ञहरूले एउटा खुल्ला पत्र मार्फत उक्त पुरस्कारका लागि जेलेन्स्की र युक्रेनका नागरिकलाई मनोनयन गर्न आग्रह गरेका हुन्। पत्रमा हस्ताक्षर गर्ने राजनीतिज्ञमा नेदरल्यान्ड, बेलायत, जर्मनी, स्विडेन, बुल्गेरिया र रोमानियाका रहेका छन्। नोबेल पुरस्कारका लागि मनोनयन पेश गर्ने अन्तिम मिति जनवरी 31 मै सकिसकेको छ। तर मार्च 31 सम्म मिति थपेर लोकतन्त्रका लागि लडिरहेका जेलेन्स्की र युक्रेनी नागरिकलाई नोबेल शान्ति पुरस्कारका लागि मनोनयन गर्नुपर्ने पत्रमा उल्लेख छ। एभरेस्ट मिडियाको दैनिक समाचार आजलाई यति नै। हाम्रो च्यानललाई सब्स्क्राइब तथा भिडियोलाई लाइक र सेयर गर्न नबिर्सनुहोला। नमस्कार।